बलिउड अभिनेता कार्तिक आर्यनको एक महिला फ्यानले उनलाई भेटेर सेल्फी खिच्ने आशमा 82 लाख रुपियाँ खर्च गरे खिचिन्। तर उनले त्यतिको पैसा खर्च गरे पनि आर्यनलाई भने भेट्न सकिनन्। वास्तवमा यो घटना मुम्बई प्रहरीमा उजुरी परेपछि सार्वजनिक भएको हो। मुम्बईमा कार्तिकी एक महिला फ्यान छिन् जसले उनीसँग भेट्नको लागि झन्डै 82 लाख रुपियाँ खर्च गरिन्। तर कार्तिकलाई भेटाइदिन्छु भनेर पैसा असुल्ने व्यक्ति ठग निस्किए। हालै मात्र अम्बोली पुलिसले ती ठगलाई पक्रिए जसले बलिउड स्टारलाई भेटाइदिने प्रलोभनमा उनीहरूको फ्यानबाट मोटो रकम लिएर फरार हुन्थे। ती व्यक्तिले बलिउडका स्टारसँग आफ्नो गहिरो सम्बन्ध रहेको दावी गर्दै मोटो रकम असुल्ने गरेको प्रहरीले जनाएको छ। पीडित महिलाका अनुसार कृष्णाले कार्तिक आर्यनलाई भेटाइदिन्छु भन्दै पैसा असुलेको र आफूले फिर्ता माग्न खोज्दा बेपत्ता भएका थिए। त्यसपछि उनको उजुरीका आधारमा प्रहरीले विशेष टिम बनाएर कृष्णालाई बेङ्गलुरुको ताज वेस्ट एन्ड होटलबाट पक्राउ गरेको थियो। गोरेगाउँकी ती महिलासँग सन् 2022 कृष्ण शर्मा नामका एक ठगले 82.75 लाख रुपियाँ असुलेका थिए। 29 वर्षीय ठग कृष्णाले आफ्नो कथित फिल्म लभ इन लन्डनमा लगानी गरेमा आफूले कार्तिक आर्यनलाई भेटाइदिने भन्दै झुटो आश्वासन ती महिलालाई दिएका थिए।